मा अनन्त संसारबाट मुक्त हुने छन्। कम्तीमा अग्लोमा 24 हातको बनाएर प्रतिष्ठा गरेमा बुद्ध निर्माणको काया विराजमान भएको सन्मुखमा जन्म पाउनेछ, साथै अर्हतको फल प्राप्त हुनेछन्। पनि बताए अनुसार यो संसारमा रहुञ्जेल अविद्वय देवा मनुष्यको पथ प्राप्त भई अन्तमा सर्वदोष क्षय भई सर्वगुणयुक्त हुने आदि एकै साथ बुद्ध वचन, निधि ग्रन्थ र आगमहरूमा पटक पटक आज्ञा भएकाले सौभाग्य स्त्री पुरुषहरूले मनुसर्दा गर्नुपर्दछ भनी भनिएको छ। यस प्रकारको महत्त्वपूर्ण राप्ने प्रतिष्ठा यसै 2077 12 महिना 12 गते धादिङ जिल्ला दुनिबेसी नगरपालिका वडा नम्बर 3 कार्तिके भन्ने गाउँमा निर्माणाधीन चैत्य स्तूपा तथा बुद्ध मूर्तिको राप्ने प्रतिष्ठा सम्पन्न गरिएको थियो। उक्त राप्ने प्रतिष्ठामा श्रद्धेय धर्मगुरु डोल्पा डुप्टुल रिम्पोछे गुरुको प्रत्यक्ष समुपस्थितिमा राप्ने प्रतिष्ठा कार्य समापन गरिएको थियो। यस प्रकारको चैत्य तथा बुद्धको प्रतिमाहरू निर्माण गरेर राप्ने प्रतिष्ठा गरी निरन्तर बुद्धको पूजा गर्न सके अचिन्तनीय र असीम प्रकारका फाइदाहरू हामीले प्राप्त हुने रहेछन् भन्ने कुरा यी माथिका अनुशंसा अर्थात् राप्नेको फेण नामक ग्रन्थको उच्चारणबाट तपाईँ हामीले सहजै बुझ्न सक्छौँ। दर्शक महानुभावहरू, यस प्रकारका हालै राप्ने प्रतिष्ठा सम्पन्न भएको स्थल र त्यहाँको गतिविधि र श्रद्धेय गुरुद्वारा प्रत्यक्ष प्रतिष्ठित गर्नुभएको भिडियो यहाँहरूमा आज हामीले यहाँ प्रस्तुत गर्दैछौँ। दर्शक महानुभावहरू, यो भिडियो अवलोकन गर्नुहोला, अन्तिमसम्म भिडियो हेरी साथ दिनुहोला। धन्यवाद, नमस्कार। दस दिशाको भगवान् गतिशोभाहरू सबै बोलेर हामी यही मूर्तिहरूमा प्रवेश गरेर बस गरेर हामी प्रतिष्ठा गर्नु मिल्छ। एउटा चाहिँ नर्मल मान्छेबाटको बाट आस्था महसुसले गर्नु मिल्छ। त्यस कारणले गर्दा अहिले रम्याको पूजा हुँदैछ अनि रम्या पूजा गर्ने हामी लामा मात्र यहाँ छोडेर आबुहरू कहाँ नघुमे पनि अनि यहाँ सबैले आउने अनि यो दुइटा कसरी हुन्छ भने अब मैले भने आखि हामीले गर्ने भनेको चाहिँ धर्मबाट गर्ने हो। भगवान् दस दिशाको सर्वबुद्ध भगवान् बोधिसत्व गुरु देवा डाकिनीहरू जति छ सबै बोलेर यहाँ जति यो मूर्तिहरू यहाँ बस्न सकिन्छ त्यतिसम्म चाहिँ यही मूर्तिको रूपमा बस्नुहोस्। यहाँको अनि भनौँ यहाँको प्राणीहरू र अनि संसारको सबै प्राणीहरूलाई आशीर्वाद दिउँ भनेर चाहिँ हामी त्यसरी गर्ने हो।
दूसरो नंबर तपाईहरुबाट कसरी गर्ने भन्यो भने तपाईहरुले यो गौतम बुद्ध हो यो सत्यहरु सर्वबुद्धको चित्तको रूपमा हो भनेर तपाईहरुले ठान्छ नि मनले हो यो बुद्ध हो भनेर मान्छ नि त्यो मान्ने भन्ने त्यही हो जस्तो स्टोरी एउटा छ मेरो यो सोना भन्ने एउटा शेर्पाको मेरो चिन्तक थियो र उहाँको उहाँले उहाँको आमा पनि देखेन अनि कान्छी आमाले बच्चा पनि जामेन त्यस कारणले गर्दा अनि बिस्तारै के भन्दै गएछ भने बच्चाहरूले कान्छी आमाले आमा भन्दै गयो र कान्छी आमाले सधैँ आमा बच्चाहरूले आफ्नै बच्चा ठान्दै गएपछि अहिले चाहिँ कसैले तिम्रो आमा होइन भने पनि के भन्छ पताउनै नसक्ने भएछ र कसैले तपाईँको छोराछोरी होइन भने पनि त्यो पनि पताउनै नसक्ने मेरो आमा हो मेरो छोराछोरी हो भन्ने भएछ हो त्यो जस्तो हाम्रो मनले मानेपछि जे पनि हुन्छ त्यसैले लामाले गर्ने र तपाईँहरूले गर्ने दुईवटा छ दुइटैबाट हुनु पर्यो अनि त्यसैले यो पूजा हामीले जिम्मा लगेर मात्र हुनु सक्छ भन्ने छैन र यहाँ प्रोग्राममा पाल्नुहुने सबै यहाँ आउनुहोस् आएर यो साथी नै यो भगवान् गौतम बुद्ध हो ठान्नुहोस् र महसुस गर्नुहोस् आशीर्वाद माग्नुहोस् अनि यो स्तूपहरू सबै भगवान्हरूको चित्त हो भनेर ठानेर भगवान्को चित्त जस्तो हामी शुद्ध भएर अनि हामी सधैँ महासुका प्राप्ति गरेर बुद्ध बन्न सकोस् भनेर प्रार्थना गर्नु साथी भने अनि यो रामना चाहिँ राम्रो भन्नुहुन्छ नत्र रामना पूजा टङ्डङ गरे अनि तपाईँहरू आस्थाले नगरेपछि यो त्यति राम्रो चाहिँ होला जस्तो लाग्दैन त्यसैले सबभन्दा ठुलो तपाईँहरू आफू यहाँ बसेर हामीले भनेको अवस्था चाहिँ नि पहिला बनाउने बेलामा यो माटो थियो होला इँटा थियो होला बलुवा थियो होला कलर थियो होला तर अहिले बनाइसकेपछि बुद्धको रूपमा आएछ सदङ्गको यो स्तूपको रूपमा आएछ त्यहाँदेखि यो माटो पानी सिमानले हामी इँटाले बनेको नखाने पनि यो साँच्चै सही भगवान् यही हो भने ठान्न सक्यो भने यही भगवान् हुनेछ त्यसैले यो रामनामा राम्रो साथ दिनुहोला अनि तपाईँहरूले फेरि बोले बोले गर्न नमाउनु पर्ने यहाँ बस्नु अघि यहाँ एउटा रातो कार्पे ओचे छ त्यसमा दुईमा राम्रो बसेर एकदम रेस्पेक्टको रूपमा अनि एकदम अनन्तले बसेर साँच्चै नै यो के गर्दैछ भने यो मूर्ति बनाउनु ठुलो कुरा होइन छोटेन बनाउनु र मूर्ति बनाउने यो एउटा के भन्छ इँटा र माटोले बनाउनु ठुलो कुरा होइन यो आफूले बनिसकेपछि यो भगवान्ले ठान्नु सक्ने यो भगवान्को काम गर्नु लग्नु पर्ने चाहिँ ठुलो कुरा हो अनि त्यसैले इन्जिनियर डक्टर परेर काम छैन इन्जिनियर परिसकेपछि इन्जिनियरको काम गर्नु पऱ्यो डक्टर परेपछि उपचार डक्टरको काम गर्नु पऱ्यो या मूर्ति र यो स्तूपाहरू बनेपछि मूर्ति र स्तूपाको काम चाहिँ राम्रो गर्नु पऱ्यो त्यही हामीले राम्रो गरेर मात्र भएन तपाईँहरू आफूले पनि मनदेखि मान्नु पऱ्यो आजदेखि यो हामीले भनेको भने नाथालेको स्वयं भगवान्ले भगवान्को औपचारिक रूपमा भगवान्को करुणाको प्रकाशको रूपमा प्रकाशको रूपमा आएको भनेर तपाईँहरूले अनि ठान्नुहोस् होइन अलि यता घटिनु यता घटिनु क्या Thank you.
यसको प्रबल भूत बनेको हाम्रो मनमा हुन्छ। जस्तो यो स्तूपा बनाउने मूर्ति बनाउने अगर मैले स्तूपा मूर्ति बने पनि मेरो झाका ठुलो हुन्छ कि म नाम ठुलो हुन्छ कि म संसारमा चिनाउँछ कि भने त्यस्तो मनहरू सोचहरू छ भने त्यसले भूत भन्छ। त्यो धर्ममा जाँदैन, त्यो ठुलो कुरा हुँदैन। त्यस कारणले गर्दा पहिला जेसुकै सोचे भने सोच्यो आज रामले गर्नुदेखि नै संसारको सबै प्राण आफ्नो आमा हो। ती आमाहरू सबै आफू जस्तै दुःख कष्टमा जिउँदैछ, ती आमाहरू दुःखबाट मुक्त भएर महासुख प्राप्ति गर्नुको लागि म यही स्तूपा मैले बनेको, यही मूर्ति मैले बनेको हुँ र मैले भनेको जस्तै यो मूर्तिले यही गाउँठाउँ यहाँको प्राणीहरू अनि त्यही लगायत अनि संसारको सबै प्राणीहरूलाई सधैँ सधैँ दिन रात नराखे एकछिन पनि नछुटेदेखि नै अनि आशीर्वाद दिइरहोस्। सबैको मनको इच्छा सबै पुरा गरिदिनुहोस्। त्यसको लागि मेरो स्तूपा मेरो छोटे मैले भनेको हौँ भनेर सोच्नुपर्छ। त्यसले हाम्रो छोटे धर्मको लागि जाने र छोटे बोलेको चाहिँ ठुलो काम हुने धर्मसँग मिल्ने र छोटे बोलेको छोटे जस्तै हुने मूर्ति जस्तो हुने भनेको यसरी हुन्छ। नत्र आजकलको समयमा अब तपाईँहरूले मैले नराम्रो बनाएन धेरैको ठाउँमा के छ भने स्तूपा बन्यो भने मेरो ठाउँ टुरिस्टको घुम्ने ठाउँ हुन्छ भन्ने खालको धेरै ठाउँले स्तूपा बन्ने बेलामा चाहिँ स्तूपा बन्यो भने मैले स्तूपा बन्यो भनेर मैले उचार छ म ठुलो देखिन्छ भन्ने खालको अनि धेरै जस्तो मैले स्तूपा भने अब मैले चाहिँ धेरै पुगेको हुन्छ कि भन्ने आशा मात्र यस्तो बात गर्छ। योले चाहिँ उल्टो सोच भन्छ, नराम्रो सोच भन्छ, योले माइलो माइलो भन्छ, पाप भन्छ, भूत भन्छ। त्यसैले अहिले तलमा फालेको बेला जति तपाईँहरूले यस्तो नराम्रो सोचहरू यति थियो भने हटाइदिनुहोस् र यहाँ सुरु गर्ने बेलामा पनि यहाँ माइलो साइलो केही पनि छैन, शुद्ध छ र सुरु गर्ने नि हाम्रो मैले ओहो यहाँ पैसा धेरै गयो, यो धेरै मेरो मेहनत गयो, ओहो मेरो त सम्पत्ति धेरै गयो भने मेरो झाका त यसको लागि गयो भन्ने खालको हाम्रो मनको फेरि माइलो भन्छ। त्यसले हाम्रो धर्ममा चाहिँ टिपेको सत्तामा चाहिँ ठ्याक्कै चाहिँ सेर्ना भन्छ भने नेपालमा लभ भन्छ जस्तो लाग्यो र लभ गरेर हुन्छ नि मेरो झाका गयो, मेरो पैसा धेरै गयो, मेरो समय धेरै गयो भन्ने खालको सोचहरू आउँछ। हो त्यस्तो सोचहरू पनि हटाउनु पर्छ। यसले चाहिँ यो ठुलो गर्ने चाहिँ त्यसको लागि हो माथि यो स्तूपा बनाउने तपाईँको मेहनत धेरै गाह्रो हुन्छ, पैसा धेरै गाह्रो हुन्छ, समय धेरै ठिकै हुन्छ। अहिलेको समय थोरै भए पनि एकछिनको लागि भए पनि तपाईँको स्तूपा बनेको भन्दा आजको पूजाबाट कुनै ठुलो ठुलो एउटा काम ठुलो हुनेछ। त्यसैले आनन्दले मैले भनेको जस्तै गरिदिनु होला है। माइक चाहिँ बगाना दिनुहोस्, माइकसँग बोलिदिनु है। a
Oh, yeah.
नमस्ते। Oh,
Thank you.
Temperature.
शान्तिको सन्देश प्रवाह गर्नलाई त धेरै मान्छेहरू आउनुहुन्छ। सबैले म शान्ति दिलाउँछु तपाईहरूलाई।
सबैले म आनन्द दिलाउँछु, विकास गर्छु भन्ने धेरै, तर वास्तविक रूपमा शान्ति म अनुभूत गर्ने ज्ञान कसैले दिलाउनु भएको छ? हजुरहरूले सिक्नु भएको छ? तर यसो भन्दाखेरि हामीले केही पनि नजाने भन्न खोजेको हो कि यो लामाले भन्ने, त्यो चाहिँ होइन है। शान्तिको ज्ञान वास्तवमा मनमा शान्तिको अनुभूत गर्ने खालको ज्ञान कतैबाट सिक्नु भएको छ? कुनै किताबबाट सिक्नु भएको छ अथवा कुनै गुरुबाट सिक्नु भएको छ? मेरो विचारमा छैन क्या, मैले प्रायः यसो बुझ्दाखेरि त्यस्तो देखेन, त्यति देखेन, हाम्रो यो ठाउँमा पनि त्यति देखेन। त्यसैले गर्दाखेरि यो ठाउँमा चाहिँ धर्मको अत्यन्त आवश्यक, धर्म प्रचार प्रसार गर्नुपर्ने आवश्यक, त्यो पनि सम्यक धर्म, तथ्य धर्म, मिथ्या धर्म रहितको सम्यक धर्म। सम्यक धर्म भनेको बुद्धले सिकाउनु भएको शान्तिको धर्म। हुन त सबैले हाम्रो गुरुले सिकाएको पनि शान्तिकै धर्म हो भनेर आफ्नो दावी गर्नुहुन्छ, त्यो एकदमै जायज हो। आफ्नो धर्मको, आफ्नो संस्कार संस्कृतिको, परम्पराको र आफूले जागरण गर्नु हाम्रो राम्रो छ भनेर दावी गर्नु त राम्रो हो, आफै नै राम्रो हो। तर त्यसको मतलब यो होइन कि अरूको चाहिँ नराम्रो। मैले भनेको कुरा चाहिँ बौद्ध धर्म बाहेक अन्य अरू धर्म नराम्रो भन्न खोजेको होइन। सबै धर्ममा रेस्पेक्ट, सबै धर्ममा सम्मान, तर मान्दैनौँ। सम्मान गर्नु मान्नु चाहिँ फरक कुरा हो क्या। हामीले सबै धर्मले सम्मान गर्छौँ तर मान्दैनौँ, मान्न जरुरी छैन। सम्मान गर्छौँ, रेस्पेक्ट गर्छौँ, समाजमा हामी मिलेर बसेका छौँ, सदियौँ कालदेखि हामी मिलेर जान्छौँ र धार्मिक सहिष्णुता अपनाउँछौँ र हाम्रो समाज निर्माण गर्छौँ। हाम्रो दायित्व त्यो हो के, हाम्रो समाज निर्माण गर्नुपर्ने, हाम्रो समाजलाई समृद्धि बनाउनु पर्ने, हामी विकासको कार्यमा गतिमा अगाडि बढ्नुपर्ने, इत्यादि काम थुप्रै कामहरू छ। तर यो सबै प्रश्नहरूको सबैभन्दा प्रमुखमा चाहिँ के कुराहरू छ भन्दाखेरि शान्ति छ कि छैन, तपाईँमा शान्तिको अनुभव तपाईँले गर्नुभएको छ कि छैन, साँचो अर्थमा तपाईँ शान्तिको दूत, यो संसारमा एसियामा शान्तिको दूत भनेर चिनिने त गौतम बुद्ध पनि हो नि, अरूहरू त थुप्रै होला, तर एसिया अफ द लाइट के, शान्तिकै अग्रगति, शान्तिकै अग्रदूत भनेर चिनिन्छ बुद्धलाई। किन त्यस्तो भयो भन्दा उहाँमा चाहिँ रिस, राग, ईर्ष्या, घमण्ड, लोभ भन्नेहरू थिएन। उहाँको सिद्धान्तमा युद्ध गर्नु भन्ने कतै पनि त्यस्तो शिक्षा हामी पाइँदैन। उहाँको शिक्षामा हिंसाको कुरा कतै पनि पाइँदैन। अहिंसा, शान्ति, रानी, दया, माया, करुणा, रानी सुसभ्य समाज निर्माण गर्ने चाहिँ भगवान् बुद्धको मूल शिक्षा हो। सुन्नुहोस् है त मैले दुई चारवटा यो पुरेन कुरो गर्दैछ, आमाहरूलाई पनि म रिक्वेस्ट गर्छु एकचोटि दुई चारवटा कुरो सुनिदिनुहोस्। मैले भन्दाखेरि आज हामीले यत्रो प्राण प्रतिष्ठा गर्दा कुन गुरुले गर्नुभयो, कहाँबाट कहाँको लामा गुरु पाल्नुभयो र गर्नुभयो त यो प्राण प्रतिष्ठा। प्राण प्रतिष्ठा भनेको के हो त्यो बुझेनन् भने चाहिँ त्यो छोर्तिनहरू बनाउनु, गुम्बा बनाउनु, मठ मन्दिर बनाउनुको खासै त्यस्तो अर्थ रहेन, हुँदैन। प्राण प्रतिष्ठा भनेको चाहिँ भगवान् बुद्धको दुर्लभ आशीर्वादले युक्त भएको एउटा प्राण भनिन्छ, त्रिरत्नको बुद्ध धर्म सङ्घको त्यो प्राण, उहाँको त्यो दुर्लभ आशीर्वादलाई प्रतिस्थापित गर्ने के। यो ठाउँमा पनि हजुर पालिदिनुहोस्, हामीले पाल्नुहोस्, आउनुहोस् भनेदेखि आउनुहुन्छ त, यो कुरो एकदमै महत्त्वपूर्ण कुरा हो के। भगवान् बुद्धहरू चाहिँ जुनसुकै ठाउँमा रोक्नुहुन्छ अरे, उहाँको चाहिँ शिक्षामा त्यस्तो छ, किनकि उहाँको यो हात मासुले बनेको शरीर होइन, सामान्य हाम्रो जस्तो यो चेन्जिङ अथवा अनित्यको शरीर होइन रे, ज्ञानलाई भनिन्छ क्या बुद्ध भनिन्छ है, नेचरलाई, तत्त्वलाई, नेचरलाई, ज्ञानलाई चाहिँ बुद्ध भनिन्छ। तिनै ज्ञान उहाँले प्राप्त गर्नुभएको, बोध गर्नुभएको कारणले उहाँलाई, उहाँले बोधि ज्ञान प्राप्त गर्नुभएको हो भनेर भनिएको हो। तर भगवान् बुद्धले कुनै व्यक्ति अनुहार हेरेर, रूप रङ हेरेर, जात हेरेर अनि यो बुद्ध भनिने चिज छ नि त्यो प्राप्त गर्ने होइन, त्यो हरेक जातिले प्राप्त गर्न सकिन्छ, हरेक प्रत्येक व्यक्तिले पनि अनुभव गर्न सकिन्छ। जुन ज्ञान हो त्यो ज्ञानलाई तत्त्व ज्ञान भनिन्छ, तत्त्व ज्ञान,
अन्तिमको अल्टिमेट तत्व ज्ञान, त्यो तत्व ज्ञान प्राप्त गर्नुलाई नै गर्ने व्यक्तिलाई नै बुद्ध भनिन्छ। त्यो तपाईँ हामी सबैसँग निहित छ अरे, क्या तपाईँ हामी सबैसँग निहित छ कि बुद्ध भनिने तत्व चाहिँ हरेक हर व्यक्ति भगवान् बुद्धले बताउनु भएको छ। एउटा किरादेखि लिएर कमिला किरा हात्तीसम्म स्वर्गको देवी देवतासम्म पनि बुद्ध नेचर छ। बुद्ध नेचर भनेको बुद्धको तत्व छ, तर एउटा अज्ञानताको पर्दाले छेकेको छ। यस्तो अज्ञानको पर्दा कि तपाईँ हामी चाहिँ त्यो अज्ञानको पर्दाले छेकेको कारणले तपाईँहरू बुद्ध हुन सकेन। बुद्ध हुन नसक्दाखेरि तपाईँहरू प्राणी भए, यिनै अज्ञानताको पर्दालाई हटाइदियो भने अनि तपाईँ बुद्ध हुन्छ। प्राणी र बुद्धमा खासै केही फरक थिएन, भगवान् बुद्धले धेरै सूत्रमा बताउनु भएको छ। केही खासै फरक त थिएन, तर त्यति कुरो बुझेर नबुझेर फरक। त्यो अज्ञानताको पर्दालाई हटाउन सक्दा बुद्ध हुने भए, त्यो अज्ञानताको पर्दालाई हटाउन नसक्दा अबुद्ध हुने भए, प्राणी हुने भए। त्यसको नाम चाहिँ ती व्यक्तिहरू चाहिँ प्राणी भन्छौँ, हामी चाहिँ प्राणीहरू हौ। किनकि त्यो अज्ञानताको पर्दालाई कहिल्यै पनि तपाईँ हामीले बुझ्न सकेनौँ, त्यसलाई तोड्न पनि सकेनौँ। किन तोड्न सकेनौँ भन्दाखेरि तपाईँ हामी चाहिँ अत्यन्तै मनोकठनले जस्तै मेरा तेरा भन्ने पनि लाग्यो क्या। यो सांसारिक कामकाजमा मात्रै लाग्यो। हुन त यो कुरा गर्दाखेरि अचम्म लाग्छ, कस्तो आज एकदम बिल्कुल नयाँ कुरा आयो, अहिलेसम्मै त्यति नसोचेको नसुनेका कुरा आयो। हामी त काम गर्ने खाने हो, खाऊ पिउ सकाउ मारा, मरिसकेपछि डुमाएर आज, मरिसकेपछि को फर्केर आएको छ र भन्ने खालको तपाईँ हामीलाई लागेको छ, होइन? तर बिल्कुल नयाँ जस्तो लाग्यो के, किनकि तपाईँ हामी त एकदम व्यवहारिक त छौँ नि त, व्यस्त त छौँ नि त, सांसारिक कामकाजमा लिप्त छौँ नि त। यति कमाउने, उति कमाउने, यो गर्ने, त्यो गर्ने, यस्तो घर बनाउनेदेखि लिएर आदि इत्यादि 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 कुरामा छौँ नि त। त्यसैले गर्दाखेरि यो कुरातिर तपाईँ हाम्रो ध्यान गएको छैन, यो कुरातिर तपाईँ हाम्रो ध्यान नगएको कारणले हामीले बुद्ध भनिने जुन तत्त्व छ, नेचर छ, त्यो नेचरलाई बुझ्न नसकेको हो भन्छ। त्यो नेचरलाई बुझ्न नसकेको हो, नत्र हर व्यक्तिले बुद्धमा अनुभव गर्न सकिन्थ्यो। हर व्यक्ति बुद्धमा अनुभव गर्न सक्दा सबै बोधि ज्ञान प्राप्त हुन्थे। र अनि यो संसारको बोधि ज्ञानको अर्थ अर्को पनि के छ भने, यो संसारको सारा दुःखहरूबाट मुक्त, यो संसारको जति पनि दुःख भनिने कुराहरू छ नि तपाईँ हामीले भन्छौँ नि, हामी महसुस गर्दैछौँ नि त, अहिले कति दुःख महसुस गरिराखेका छौँ तपाईँ हामी, होइन? तपाईँ हामीलाई शान्ति शीतल आनन्द छ त, हो? त्यो नभएकोले तपाईँ हामीलाई अहिले एकदमै दुःखको महसुस, पीडाको महसुस गरिरहेका छौँ हर वखत, हर समय, हरेक व्यक्तिले। त्यसैले गर्दा ती दुःखको जन्जालबाट मुक्त हुनुलाई नै बोधि ज्ञान भनिन्छ। बोधि ज्ञान सुन्नुभएको छ, सुन्नुभएको नेटमा यसो सर्च गरेर कहिले यसो प्रवचन, त्यो पनि स्पेसली बुद्धको प्रवचन हजुरहरूले यसो सुन्नुभएको छ, सुन्ने गर्नुभएको छ भने पक्कै पनि मेरो यसो हुन्छ कि बोधि ज्ञान के हो। बोधि ज्ञान भनेको तपाईँ हामीले अनुभव गर्ने ज्ञान हो। त्यो अनुभव भयो भने संसारका तमाम प्रकारका सारा दुःखहरू निर्मूल हुन्छ, सबै दुःखहरू कटिनेछ। र यस्तो खालको ज्ञानको सन्देश प्रवाह गर्नको निमित्त हामीले यस प्रकारको अहिले यो स्तूप निर्माण गरेका हौँ। यसको अर्थ चाहिँ त्यो हो कि, त्यो देखाउनको लागि मात्रै नभएर, अनि यो स्तूप देख्दाखेरि, यो भगवान् बुद्धको मूर्तिको दर्शन गर्दाखेरि तपाईँ हामीलाई के अनुभव आउँछ त, अलिकति चेन्ज हुन्छ, पक्कै पनि मूर्ख व्यक्ति पनि नतमस्तक हुन्छन् त्यतिखेर। भगवान् बुद्धले बताउनु भएको छ नि धेरै ठाउँमा, जब जब तिनीहरूको प्रतिमाहरू देख्छ नि, देखा पर्छ नि, त्यस पछाडि अनि बुद्धप्रतिको श्रद्धा जागृत हुन्छ। बुद्धप्रतिको श्रद्धा जागृत हुनु भनेको बुद्धको शिक्षा के हो, बुद्धको ज्ञान के हो भनेर चासो लिनु हो क्या। बुद्धको शिक्षा र बुद्धको ज्ञानलाई चासो लियो भने त्यो व्यक्तिले मलाई थाहा हुन्छ, सुन्नु भएको छ, चार आर्य सत्य थाहा हुन्छ, चार आर्य सत्य है। अरू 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 गैर बौद्धहरूमा नभएको अचम्मको व्याख्या चार आर्य सत्य, दुःख आर्य सत्य, समुदाय आर्य सत्य, निरोध आर्य सत्य, मार्ग आर्य सत्य जस्तो
चार आर्य सत्य बल्ला उसले प्रतिनिधि गर्दछ, चार आर्य सत्य ठाउँ हुने बित्तिकै आर्य अष्टाङ्गिक मार्ग ठाउँ हुन्छ। आर्य अष्टाङ्गिक मार्ग भनेको सम्यक नीति, सम्यक वाचा, सम्यक कर्म, सम्यक आजीव, सम्यक इत्यादि आठवटा जम्मै सम्यक, सम्यक दृष्टि हो यो आठवटा दृष्टि, आठवटा सम्यक विषयलाई आर्य अष्टाङ्गिक मार्ग भनिन्छ। आर्य अष्टाङ्गिक मार्ग थाहा हुन्छ, त्यस पछाडि बल्ल बोधिको चार्य गर्न सक्छौँ। बोधिको चार्य गर्छौँ व्यक्तिले, बोधिको चार्य भनेको बुद्धको पाप, बुद्ध बन्नको लागि गरिने क्रियाकलाप हो। त्यो चार्य गरिसकेपछि बल्ल व्याख्याहरू बुद्ध हुनेछ, बल्ल ज्ञानी हुनेछ। त्यस पछाडि सबै ठाउँमा यो शान्ति हो ज्ञान एक अर्कामा अनि प्रभाव हुँदै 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 गएर सबैले शान्तिको अनुभव गर्न सक्छ र अनि सुखको अनुभव गर्न सक्छ, आनन्दको अनुभव गर्न सक्छ। आनन्दको अनुभव गर्नुभएको छ यो कुरा थाहा पाउनुभन्दा आनन्दको अनुभव गर्नुभएको छ, छैन भने बुद्ध धर्मको मेडिटेसन सिक्नु होला। यो अनुभव है मेडिटेसन भन्छ, ध्यान विपासना ध्यानहरू छ, समाधिको ध्यानहरू छ, धेरै प्रकारका ध्यानहरू छ। त्यो ध्यानहरू सिक्नको लागि, त्यो ध्यानहरू सिकाउनको लागि र बेला बखतमा यो स्तूपाको छ नि माध्यम हो, यो चाहिँ माध्यम। यदि यो कुरो बुझेन भने त्यो स्तूपामा बनाएर गुम्बो बनाएर मात्रै तपाईँ हामी ज्ञानी हुनेवाला छैनौँ। त्यसैले यो ज्ञान उजागर गर्न र यो ज्ञानको अभ्यास गर्न हर व्यक्तिमा बुद्ध धर्मको एउटा महत्त्व र बुद्ध धर्मको मूल्य र यो महत्त्वलाई थाहा पाउनको निमित्त हामीले पनि यस प्रकारको अभियानहरू चलाइरहेका छौँ। व्यापक रूपमा नै भनौँ होइन, सबै ठाउँमा पुगोस् हो यो शान्तिको ज्ञान, सबै व्यक्तिले थाहा पाओस्, सबै व्यक्तिको पाउनु पुगोस् भनेर। र यस्तो प्राण प्रतिष्ठाको कार्यमा चाहिँ आज हामीले हाम्रो यस कार्यक्रम चाहिँ आधारिक रूपमा सफल भएको छ। किन कसरी सफल भयो भन्दाखेरि एउटा त हजुरहरू पनि टाढा टाढाबाट पारिदिनु भयो, अलिकति अप्ठ्यारो ठाउँ लाग्यो। मेन मुख्य कुरो त आज हाम्रो अब हजुरहरूलाई कतिको मेलो मेसो होला, अलिअलि त सुन्नुभएको होला, औतारी लामा गुरु लिम्बो छी खेम्पो आचार्य भन्ने सुन्नुभएको होला है। यो चाहिँ अब खेम्पो भन्नु आचार्य भन्नु चाहिँ अलिअलि अलिअलि होइन, पढेर डिग्री गर्नुभएको हो, पिएचडी गरिसके पश्चात खेम्बो भन्ने पद पनि हुन्छ, पाउनुहुन्छ। हामीले डक्टर भन्छौँ, डक्टर भनेर हाम्रो यतापट्टि लामा भाषामा खेम्पो खेम्पो भन्नु एउटै हो, अनि लिम्बोछे भन्नु टिम्पो भन्नु चाहिँ अझ त्योभन्दा पनि माथिल्लो कुरा। आज हाम्रो सामु टुङ्गु गुरु प्रत्यक्ष हुनुहुन्छ। पहिला पहिला हामी बच्चापन हुँदाखेरि औतारी लामा आज आउनुहुन्छ अरे भनेपछि हामी डाँडा काँडा सात डाँडा काँडा पनि गएर दर्शन गर्थ्यौँ। कस्तो हुँदो रहेछ औतारी लामाको अनुहार भनेर क्या राम्रोसँग, किनकि उहाँको दर्शनले मात्रै पनि हाम्रो जन्म जन्मान्तरको पापहरू नाश हुने, सबै रोग व्याधिहरू पनि नाश हुने, त्यस्तो खालको प्रभाव हुन्छ अरे। अनि त्यस्तै प्रकारको औतारी गुरु चाहिँ आज हाम्रो सामु आउनुभयो, त्यो चाहिँ हामी सबैको भाग्य नै पाएको हो। बुद्ध धर्ममा के छ भने पुण्यमा भर पर्छ, पुण्य भनेको कर्मफलमा, कर्मफलमा विश्वास गरिएको सिद्धान्तलाई, सिद्धान्तमा पुण्यको कुराहरू प्रमुखता रूपमा आउँछ। जब पुण्य हुन्छ नि व्यक्तिमा, त्यो व्यक्तिले अनि ठुल्ठुलो गुरुहरू दर्शन हुन्छ, अनि राम्रो ठाउँमा शान्तिको ज्ञानहरू सुन्न पाउने, सिक्न पाउने, त्यस्तो ठाउँमा पुग्छ भन्छ। पुण्य नहुनेहरू चाहिँ त्यस्तो ठाउँमा पुग्दैन। तपाईँ हामी सबैको पुण्यको कारणले नै होला आज हाम्रो यो यस्तो विकट ठाउँमा हाम्रो गुरु यहाँ पाल्नुभयो र हाम्रो प्राण प्रतिष्ठापन गुरुले सम्पन्न गर्नुभयो तपाईँ हामी सबै मिलेर। अनि त्यस पछाडि उहाँ गुरुको शुभ नाम थाहा पाउनुपर्ने हुन्छ त, प्राण प्रतिष्ठा गुरुले गर्नुभएको छ, हाम्रो गाउँमा गुरुले पाएर खोज्नु भएको छ, टाढाबाट आउनु भएको छ होइन, हामी सबैको निमन्त्रणलाई स्वीकार गरेर आउनु भएको छ। गुरुको शुभ नाम चाहिँ के हो भन्दाखेरि तपाईँ हामी सबैले थाहा पाउनुपर्ने हुन्छ, गुरुको गुरुको कोन्छेन लिम्बो छ, कोन्छेन लिम्बो छ उहाँको गुरुको शुभ नाम चाहिँ डोल्पु के अरे डोल्पा भनेको उहाँको जिल्ला चाहिँ डोल्पा सबैले थाहा छ। अनि त्यो फ्यामिलीले धेरै भन्नु थाहा छ, लगभग
अचम्म लाग्छ। 20 वर्षभन्दा पर्दा ध्यान साधन गर्नु भएको, 20 वर्षभन्दा पर्दा त्योभन्दा पर्दा ध्यान साधन गर्नुभएको त्यसलाई चाहिँ रूप भन्छ, साधना के भन्नु चाहिँ निर्माणकाय अवतारी भन्नु चाहिँ शैली भन्ने भाषा होइन, यो हिन्दू धर्मबाट प्रभाव भएको भाषा हो र अवतारी भन्छ र निर्माणकाय भन्छ। अनि फेरि कुरा जनसङ्ख्या संसारमा पानीहरू दुःख गर्दैन, भूमिका प्राप्त गर्न तबसम्म यो संसारमा आइरहन्छु भनेर चाहिँ उहाँले प्रतिबद्धता गर्नुभएको हुन्छ। धर्म परेको धर्म अभ्यास गर्नु अवधारी किन आउँछ त अवधारी भन्दा के हो त्यसको नहुनु सक्छ है तपाईँलाई सक्दैन होला सबै प्राणीको हितमा भनेर तपाईँ हामीले कति कन्भर्जन गऱ्यो भने कति मनमा चित्त उत्पादन गर्नुपऱ्यो त विचार गर्नु त्यो सम्भव छैन, गाह्रो छ कि सबै प्राणीको भन्दा सबै प्राणीको हितको निम्ति हामी जुन धर्माभ्यास गर्नुहुन्छ जुन त्यस प्रकारको कमिटमेन्ट गर्नुहुन्छ हो त्यस्ता व्यक्तिले त्यस्ता गुरुले चाहिँ जो पुनर्जन्म अर्को अर्को जन्महरू दिनुहुन्छ र त्यसले निर्माण काय भन्छ अवतारी भन्छ अनि उहाँले अथवा भोलि बुद्ध धर्म बुद्धको क्रियाकलाप गर्नुहुन्छ हो उहाँलाई नै निर्माण काय दिनु भनेर है। अनि गोलसिंह पनि भन्छ उहाँ हाम्रो गुरुबा विश्वनाथको महाज्ञानी ज्ञान साधना लामो समय सम्पन्न गर्नुभएको सिद्धि ज्ञान पाउनु भएको गुरु अनि म त्यस्ता गुरुलाई चाहिँ जनता आफ्नो भावना साधनाले सम्पन्न हुनुभएको कारणले महाज्ञानी महासाधक भनेर चाहिँ गुरुलाई गुरुको नाममा अर्को सर्वन गरेको छ। रिम्बो चाहिँ रिम्बो चाहिँ होइन तपाईँलाई थाहा होला सायद होइन रिम्बो चाहिँ ठुलो ठुलो मणिरत्न भनेको के अमूल्य त्यसैले गर्दाखेरि तपाईँ हामी आज एकदमै सौभाग्यले युक्त भएका छौँ, गुरुको सम्मुखमा छौँ, हाम्रो काम पनि लगभग के प्रतिष्ठा काम प्रतिष्ठाको काम पनि सम्पन्न गरिसक्यौँ हामीले 12 बजेभन्दा अगाडिको समयमा। अब तपाईँ हामी सबैले अन्तिममा सबैले गुरुलाई आशीर्वाद दिन सक्नुहुन्छ, खाता छ भने यसो खाताहरू पनि अर्पण गरौँ, अष्टमङ्गलिता खाता अर्पण गरौँ र हामीले पुण्य प्राप्त गर्नको निमित्त अब हामीले खाता कुन के छ विचार पैसा होइन के सकिन्छ हामीले त्यो चाहिँ हामीले यसो अर्पण गरेर हामी आशीर्वाद दिन्छौँ अन्तिममा। त्यस पछाडि तपाईँ हामीले अब भोजन छ भने हामी भोजनको कार्यक्रम गरेर आजको कार्यक्रम समापन गर्छौँ। त्यसैले सबैजनाले म त नेपाली त्यति कष्ट भयो त्यसैले मेरो चाहिँ त्यस्तै कविता एकपछि राखिदिनु होला। उहाँले धेरै कुराहरू त्यो कुराहरू बताउनु भयो त्यसैले बुझिसक्यो होला। म यहाँ आइसकेपछि मैले यो ग्राम प्रतिष्ठान गरेर नगरेँ अनि तपाईँहरूले के आशीर्वाद दिन्छु भने यस्तो प्रार्थना गर्दा मात्र नभइकन त्यो सानो कुरा अघि भनेर बोल्नुभएकोले गर्दा अर्को त अब मैले यो ल्याङ्ग्वेज प्रब्लमले गर्दा मैले नेपाली बोलिरहेको छैन त्यस कारणले गर्दा मैले केही बताउन सक्दिनँ। तर पनि धर्म भनेको चाहिँ आकाशमा हात गरेर सधैँ भगवान्ले प्रार्थना गरेर भगवान्ले धर्महरू हुँदैन धर्म पनि त्यही पनि भनेको धर्म तपाईँले